अब इक्वेसन चैप्टर को इक्वेसन चैप्टर को हम अब क्वेश्चन नंबर देखो हम यहाँ क्वेश्चन नंबर छ हम यहाँ 376/a अब 376a हम हम क्वेश्चन नंबर छ 376a हम क्वेश्चन 376a इसलिए सोल्व करना बने इसमें चाहे अलग कम्प्लिकेटेड खाले गाड़ो खाले यहाँ देखे यहाँ हमें अब इक्वेसन बनाएर देखे ये इक्वेसन चाहे ये हम इक्वेसन हो ये इक्वेसन सोल्व करें हामीले चाहिँ आन्सर निकाल्नु पर्ने हुन्छ र आन्सर भन्नाले एक्स को भ्यालु निकाल्नु पर्ने हुन्छ एक्स को भ्यालु नै हाम्रो आन्सर हुन जान्छ यहाँ देखो अब हेरो यहाँ क्वेशनमा हाम्रो देखो 3 को पावर एक्स प्लस 3 यहाँ देखो 3 को पावर एक्स प्लस 3 प्लस 1/3 को पावर एक्स यो 3 को पावर एक्स भन्नाले 1/3 को पावर एक्स देखो र फेरि -28 = 0 छ देखो अब इसलिए सोल्व करना को लगी अब हमी हे के कसरी करूर्च यहाँ हे सब पे हेयर हेयर यहाँ देखो हमी ये क्वेश्चन जस्ता को यहाँ लेखने अब सोल्व करना को लगी फर्स्ट स्टेप को लगी भन्ना हेयर हेयर एक्स को पावर एक्स प्लस 3 को पावर से यहाँ 3 को पावर एक्स सरी 3 को पावर एक्स प्लस 3 को पावर एक्स प्लस 3 प्लस 1/3 को पावर एक्स 1/3 को पावर एक्स -28 = 0 अब हमी एरेंज करना को लगी मिला पर्चा इस मिलाने कि हम क्याल्कुलेसन सजिलो हो भन्नाले अब हेर कसरी मिलाइएको छ यहाँ हेर ए अर में फिर अब इक्वल टू अब सीम्प्लिफाई में इक्वल टू थियो तर अब इक्वेसन छ इक्वेसन में हमें यहाँ अर थप्नु पर्छ अर लेख्ने अर हुन्छ हाम्रो यहाँ अब यो सबभन्दा पहिले यसलाई चाहिँ अब यो सँग मल्टिप्लाई गर्दिने भन्नाले यसलाई चाहिँ के गर्ने हामीले पावर मल्टिप्लाई को पावर प्लस में छ भन्नाले हामीले अब यसलाई अब सेपरेट गर्दिने सेपरेट गर्नाले मतलब अब 3 को पावर एक्स हुन्छ र मल्टिप्लाई को फर्ममा फेरि 3 को पावर 3 हुन्छ पावर एड गरिएको छ भने अब पावर एड गरिएको छ भने बेस सेम हुन्छ र त्यसको दुईटा सेपरेट पावर हुन जान्छ जस्तै कि यहाँ 3 को पावर एक्स हुन्छ र फेरि 3 को पावर 3 हुन्छ प्लस 1/3 को पावर एक्स -28 = 0 अब हामीले अब एलसीएम लिने भनेपछि अब तलमा हुन्छ हाम्रो 3 को पावर एक्स एलसीएम में हुन्छ हाम्रो 3 को पावर एक्स यो जो हामी राखेको छ यहाँ 3 को पावर एक्स र सँगै हुन्छ हाम्रो यहाँ अब 3x को होल स्क्वायर भन्नाले यो 3x ले यो 3x सँग मल्टिप्लाई गर्ने यो 3x ले यो 3x सँग मल्टिप्लाई गर्ने त्यही भएर यहाँ 3x दुईटा हुन गयो त्यही भएर यसलाई स्क्वायर गरियो 3x को होल स्क्वायर हुन्छ फेरि इन्टु अब 3 को पावर 3 भन्नाले 3 को पावर 3 भन्नाले 27 हुन्छ प्लस 1 र यो फेरि अब योसँग मल्टिप्लाई हुन्छ 28 × 3 को पावर एक्स जसरी अब योसँग मल्टिप्लाई गर्यो त्यसरी नै यो अब योसँग मल्टिप्लाई गर्ने अनि हुन जान्छ हाम्रो 3 को पावर एक्स 3 को पावर एक्स हुन जान्छ र यसलाई 28 सँग मल्टिप्लाई गर्नुपर्छ त्यही हुन गयो यहाँनिर अब 3x 28 × 3x अनि पुरा होल बाई 3 को पावर एक्स जो हामी एलसीएममा लिएको छौँ 3 को पावर एक्स = 0 अब अझ हे यहाँ अब देखो अब अझ स्टेप यहाँ हे अज यहाँ देखो यहाँ देखो भाला अज स्टेप में और अब यहाँ अब इस फिर के अब सबा पे अब के अब 3 को पावर एक्स को होल स्क्वायर छ यहाँ र यो अगाडिमा 27 ल्याएर राखेको छ यो यो मान्छे 27 चाहिँ अगाडिमा ल्याएर राखेको छ र यो 3 को पावर एक्स को होल स्क्वायर राखेको छ सँगै अब यो 28 × 3 को पावर एक्स लाई यहाँ मल्टिप्लाईको फर्ममा अगाडि राखेको छ र प्लस 1 यहाँ साइडमा ल्याएर राखेको छ = 0 0 भन्नाले यो 3x ले योसँग मल्टिप्लाई गर्नु भने 0 सँग मल्टिप्लाई गर्यो भने यो 0 नै हुन जान्छ त्यही भएर यहाँ हुन गयो 3 को पावर एक्स = 0 इक्वल यहाँ 0 नै छ अब हामीले फेरि एकपल्ट अझै लेट गर्नु एकपल्ट लेट गर्नुपर्छ पुटिङ अब पुटिङ भन्नाले यसमा यो इक्वेसनलाई सजिलो तरिकाले सोल्भ गर्नको लागि हामीले चाहिँ के गर्नुपर्छ यो 3x को ठाउँमा यो 3x दुईवटा छ
3 को पावर एक्स दुईटा छ, 3 को पावर यहाँ स्क्वायर छ, 3 को पावर एक्स छ, अनि यसलाई यसको ठाउँमा अब 3x को ठाउँमा हामीले a थप्ने। अब पुटिङ 3x इज इक्वल टू a भन्नाले जहाँ जहाँ हाम्रो 3 को पावर एक्स छ, 3 को पावर एक्स छ, प्रत्येक ठाउँमा अब a राख्ने, a राखेर अनि सोल्भ गर्यो भने सजिलो हुन्छ। यहाँले दिएको छ देन भनौँ अथवा ए अर भनौँ, अनि हुन जान्छ हाम्रो 27 a स्क्वायर, यहाँनिर 27 3 को 3x को होल स्क्वायर छ, त्यस्तै यहाँ हुन्छ 27 a स्क्वायर माइनस 28 a, अब 3x छ 28 3x छ, त्यही भएर 28 a प्लस 1 इज इक्वल टू 0। अब हाम्रो यस्तो फर्ममा आइसकेपछि हामीलाई फ्याक्टराइजेसन थाहा छँदैछ, फ्याक्टराइजेसन गऱ्यो भने अनि यो मजाले फ्याक्टर गर्न सकिन्छ, फ्याक्टर गरिसकेपछि मात्रै हामीले ए को भ्यालु निस्किन्छ। अनि हामी हेरेको फ्याक्टर गर्नको लागि यो तिनवटा छ, यो तिनवटालाई हामीले चाहिँ चारवटा बनाउनु पर्ने हुन्छ। अब हेरौँ यहाँ अरमा, अर 27 a स्क्वायर माइनस 27 a माइनस ए भन्नाले 27 माइनस र माइनस ए 28 हुन जान्छ, जो यो 28लाई हामीले ब्रेक गर्यो दुइटामा, हुन जान्छ यो 27 a र ए प्लस 1, यो हाम्रो 1 जस्ताको जस्तै छ हुन्छ इज इक्वल टु 0। अब हामी अब यो दुइटामा हामीले कमन लिने, यो दुइटामा अब कमन भनेपछि यहाँ पनि 27 यहाँ पनि 27 यहाँ पनि ए यहाँ पनि ए, त्यही भएर हाम्रो कमनमा आउन जान्छ अर, कमनमा आउन जान्छ हाम्रो 27 a, कमनमा आयो हाम्रो 27 a अनि a माइनस 1, अब बाँकी हुन्छ हाम्रो यहाँको एउटा a र यहाँको 1, a माइनस 1 हुन्छ। र यसमा हुन्छ हामी माइनस 1 कमन लिने, अब केही छैन भने माइनस 1 यो दुइटामा कमन हुन्छ, र माइनस 1 कमन लिएपछि अर्को ब्रेकेटमा हुन्छ फेरि हाम्रो a माइनस 1 इज इक्वल टु 0। अब यति चाहिँ हामीले गरिसक्यौँ, अझै अब हेरौँ अझै स्टेप बाँकी छ, यसमा अझै स्टेप बाँकी छ। अब हेरौँ यहाँनिर, अब हेरौँ अर चाहिँ तलबाट नै ल्याएको, हामीले तलमा थियो हाम्रो ए यो 27 अनि हाम्रो चाहिँ कमन आएको छ ए माइनस 1, दुइटैमा कमन आएको छ अर ए माइनस 1, र अर्को छ हाम्रो जो कमन छैन त्यो छ 27 a माइनस 1। अनि यसरी चाहिँ एउटा फ्याक्टर यो भयो, एउटा फ्याक्टर यो भयो, दुइटा फ्याक्टर, त्यो सिम्प्लिफाई गरेर हामीले फ्याक्टराइजेसन गरेर हामीले दुइटा फ्याक्टर निकालिसकेको छ। अब योबाट हामीले एको भ्यालु सजिलै निकाल्न सकिन्छ इज इक्वल टु 0। अनि अब एकपल्ट हामीले a माइनस 1 लिने, र a माइनस 1 लिँदाखेरि के भएको छ, आइदर a माइनस 1 हुन्छ अथवा अर 27 a माइनस 1 हुन्छ, दुइटा भ्यालु आउँछ a को, त्यही भएर हामी पहिला लिने आइदर a माइनस 1, a माइनस 1 इज इक्वल टु 0 अनि अर a इज इक्वल टु 0, अब माइनस 1 हटा गयो भने 1 हुन्छ, त्यही भएर a इज इक्वल टु 0। अब फेरि हामीले पुटिङ द भ्यालु, पुटिङ द भ्यालु भनेपछि यहाँनिर जो हाम्रो दिएको छ, अब 3x को ठाउँमा a छ है, 3x पावर 3x इज इक्वल टु a, अनि अब हामीले a को ठाउँमा फेरि 3x राखिदिने। अब जस्तै यहाँनिर a छ, a इज इक्वल टु 1, त्यस्तै अब फेरि अर्को स्टेपमा अर 3x a को ठाउँमा हामीले 3x राख्ने, 3x इज इक्वल टु 1 अर 3x इज इक्वल टु, अब 1 भनेपछि 3 को पावर 0, 3 को पावर 0 गऱ्यो भने यो हाम्रो 1 नै आउँछ, त्यही भएर हामीले 1 राखौँ अथवा 3 को पावर 0 राखौँ। 3 को पावर 0 राख्यो भने अब हेरौँ यहाँ बेस बेस मिलेको छ, बेस बेस मिलेको छ, त्यही भएर एक्स इज इक्वल टु 0, एउटा एक्सको भ्यालु एउटा हामी निकालिसक्यौँ। अब एक्सको एउटा भ्यालु निकालिसक्यौँ, अब अर्को भ्यालुमा हेरौँ हामी 3x इज इक्वल टु 0, 3x अब यहाँनिर देयरफोर एक्स इज इक्वल टु 0, यसरी चाहिँ हामीले एक्सको भ्यालु एउटा निकालिसक्यौँ। अब फेरि अल्सो फेरि हामीले अब एउटा एक्स माइनस ए माइनस 1 लियो, अब हामीले लिने 27 a माइनस 1, अब यो भ्यालु थपेर हाम्रो एक्सको भ्यालु कति आउँदो रहेछ यो अब क्यालकुलेट गर्ने हो। फेरि चाहिँ यहाँनिर अल्सो 27 a माइनस 1 इज इक्वल टु 0 अर 27 a इज इक्वल टु 1 अर a इज इक्वल टु 1/27 भन्नाले यो 27 यो 1 को तल जान्छ। अझै चाहिँ यहाँनिर अब गर्नुपर्ने हामीले हेरौँ, यहाँनिर छ अर a इज इक्वल टु, अब हाम्रो छ 27 अनि अब यो a छ, a इज इक्वल टु 1/3 को पावर 3, 27 भन्नाले हाम्रो हुन्छ 3 को पावर 3 अनि अर a इज इक्वल टु 3 को पावर माइनस 3, अब यो तलमा छ 1/3 राखिएको छ, तलमा छ, त्यही भएर अब यो 1 हटाउनु पऱ्यो, माथिमा लिएर जानु पऱ्यो भने हाम्रो हुन जान्छ 3 माइनस 3 हुन जान्छ, र यहाँ 3 को पावर माइनस 3 हुनुभयो,
यहाँ 3^-3 हुनुभयो। यसरी नै अब हामीले फेरि यसलाई एक ठाउँमा हामी के राख्ने, हामी एकको ठाउँमा फेरि हामीले राख्ने 3^x। एकको ठाउँमा हामी पहिले जस्तै यहाँ फेरि राख्ने 3^x इज इक्वल टु हुन्छ 3^-3। यसरी चाहिँ हामीले अझै निकाल्नु पर्ने हुन्छ। यसमा अब हामीले यसरी गर्यो भने के हुन्छ, एक्स अब बेस मिलेको छ यहाँ पनि हाम्रो एक्स, यसरी थ्री बेस मिलेको छ 3, 3, त्यही भएर हाम्रो एक्सको पावर हुन जान्छ -3। देयरफोर यहाँ हुन जान्छ, देयरफोर एक्सको पावर 3 हुन जान्छ। यसरी चाहिँ एक्सको पावर इज इक्वल टु -3 हुन जान्छ। यसरी चाहिँ हामीले एक्सको चाहिँ दुईवटा भ्यालु निकालिसक्यो, यसरी एक्सको चाहिँ दुईवटा भ्यालु निकालिसक्यो। अब यति नै मात्र होइन, यहाँ सल्भ गर्नलाई भनेको छ भन्नाले अब हामीले यो एन्सर जो निकालिसकेको छ, एक्सको भ्यालु निकालिसकेको छ, यो माथिको जो इक्वेसन दिएको छ, माथिको इक्वेसन यहाँनिर दिएको छ, यो मेन इक्वेसन, यो मेन इक्वेसनमा हामीले यो एक्सको भ्यालु चाहिँ थपेर हेर्ने र फेरि एन्सर निकालेर हेर्ने। यदि दुवै साइड हाम्रो सेम आएको छ भने हामीले निकालेको एन्सर राइट हुन्छ, र दुवै साइड सेम छैन भने हामीले निकालेको एन्सर गलत हुन्छ। र यो सोल्भ भनेपछि हामीले यो टेस्ट गरेर पनि देखाउनु पर्ने हुन्छ। त्यस्तै अब हामीले अब टेस्ट गरेर देखाउँ एउटाको, अब हेरौँ यहाँनिर, अब यहाँनिर छ टेस्ट गरेर देखाएको, हेरौँ भन्नाले अब हेरौँ यहाँनिर छ हामीले टेस्ट गरेर देखाएको, यहाँ देयरफोर एक्स इज इक्वल -3 हुन्छ। हामीले एक्सको पावर चाहिँ दुइटा निकालिसक्यो, एक्स इज इक्वल 0, एक्स इज इक्वल 0 एन्ड एक्स इक्वल -3। एउटा छ एक्स इक्वल 0 र अर्को छ एक्स इक्वल -3 अनि हुन्छ, त्यही भएर दज एक्स इक्वल 0 एन्ड -3। हामीले एक्सको भ्यालु दुइटा निकालिसकेको छ। अब टेस्टिङ हेयर, टेस्टिङ हेयर भन्नाले अब देखाएको छ, यदि हामीले एक्सको भ्यालु 0 राख्यौँ, मतलब यहाँनिर छ अब इफ एक्स इज इक्वल टु 0, यदि हामीले एक्सको भ्यालु 0 राख्यौँ भने अब टेस्ट गर्दाखेरि के कसो आउँदो रहेछ हेरौँ। देन अब हामीले यो मेन इक्वेसन थियो, मेन इक्वेसन छ, हामी त्यसमा चाहिँ जहाँ जहाँ एक्स थियो प्रत्येक ठाउँमा 0 राख्ने, जस्तै कि यहाँनिर छ अब 3^x + 3 थियो, त अब हुन्छ हाम्रो 3^0 + 3 प्लस 1/3^0 - 28 = 0। अब यसमा हुन जान्छ हाम्रो यहाँ 0 छ, त्यही भएर हुन जान्छ अब 0 + 3 = 0, 3 नै हुन्छ, त्यही भएर 3^3 प्लस अब 3^0 भन्नाले 1 हुन्छ, 1/1 हुन गयो, -28 = 0। अब यो 3^3 भन्नाले हाम्रो हुन्छ 27, 3^3 भन्नाले हुन्छ हाम्रो 27, र 27 प्लस यो 1 -28 = 0 भन्नाले 27 + 1 = 28 + 28 - 28 = 0 or 0 = 0। मतलब यसको एलएचएस दुवै साइड सेम आइरहेछ, यसको दुवै साइड सेम आइरहेछ, त्यही भएर हाम्रो अब एक्स इजकल टु 0 यो चाहिँ हाम्रो राइट हो, यो चाहिँ हाम्रो क्यालकुलेसन, यो हामीले फाइन्डिङ राइट छ। र अब अर्को भ्यालु छ हाम्रो -3, अब -3 पनि हामीले राखेर हेरौँ, अब -3 हेरौँ, अब राखेर यसरी अब -3 हामीले राखेर हेरौँ यसरी छ, अब यहाँनिर अब इफ एक्स इज इक्वल -3, इफ एक्स इक्वल -3 देन, यदि एक्सको इक्वल -3 छ, एक्स इक्वल -3 छ, देन 3^-3 + 3 यहाँ हुन जान्छ, 3^x + 3 थियो, अब यसको ठाउँमा हाम्रो हुन जान्छ 3^-3 + 3 प्लस 1/3^-3, यहाँ एक्सको भ्यालु -3 छ, त्यही भएर 3^-3 -28 = 0 और 1+27 - 28 भन्नाले अब यो -3 + 3 0 हुन जान्छ, त्यही भएर 3^0 भन्नाले 1 हुन्छ, 3^0 भन्नाले 1 हुन्छ। र यो चाहिँ अब 3^-3 छ, त्यही भएर यो अब माथि गयो भने हुन जान्छ हाम्रो 3^3 र 3^3 भन्नाले 27 हुन्छ, र यहाँनिर हाम्रो 28 छँदैछ इजिकल टु 0 भन्नाले यो पनि हुन जान्छ 1+27 = 28 - 28 = 0। अब त्यही भएर यसमा पनि दुवै साइड हाम्रो 0 आउन गएको छ। यसरी चाहिँ हामीले फाइन्ड गरेको छौँ एक्सको भ्यालु, जो हामीले फाइन्ड गरेको छौँ यसमा अब 0 र 3 दुइटै हामीले टेस्ट गर्दा चाहिँ एकदम ठिक आइरहेछ, भन्न एकदम एक्चुअल आइरहेछ, राइट आइरहेछ,
भन्नाले हामीले अब यो सोल्भ गर्ने जो थियो हामीले यो चाहिँ सोल्भ गर्न दिएको छ यो चाहिँ सोल्भ गर्नलाई दिएको छ हाम्रो यो हिसाब यो सोल्भ गर्ने प्रब्लम दिएको छ यसको चाहिँ हामीले सबै सोल्भ गरेर सबै निकालिसकेको छ र हामीले अब यो सोल्भ गर्नलाई यहाँ सोल्भ भन्ने बित्तिकै हामीले यसको टेस्ट गरेर पनि देखाउनु पर्ने हुन्छ मात्रै अब एक्सको भ्यालु निकालेर मात्रै सकिँदैन त्यो चाहिँ अब कम्प्लिट भनिँदैन यहाँ सोल्भ गर्नलाई भनेको छ भने जो हामी एक्सको भ्यालु निकालेको छ त्यसलाई पनि हामीले चाहिँ अब टेस्ट गरेर देखाउनुपर्छ कि राइट हो कि रङ हो कहिले काहीँ यस्तो हुन्छ कि अब एक्सको दुईवटा भ्यालु आउँछ एउटा भ्यालुबाट चाहिँ अब एन्सर मिलेको हुन्छ भने अर्को भ्यालुबाट यसको एन्सर मिलेको हुँदैन त्यही भएर हामीले टेस्ट गरेर सोल्भ गरेर टेस्ट गरेर देखाउनु पर्ने हुन्छ कि हामीले निकालेको भ्यालु दुइटै राइट छ अथवा दुइटै रङ छ अथवा एउटा रङ छ या एउटा राइट छ भन्नाले हामीले पुरै क्लियरली देखाउनु पर्ने हुन्छ यसरी नै चाहिँ अब यो प्रब्लम नम्बर चाहिँ सकेको छ प्रब्लम नम्बर छ प्रब्लम नम्बर 377/A हाम्रो दिएको छ यहाँ 377/A यहाँ पनि हामीले सोल्भ गरेर देखाउनलाई भनेको छ सोल्भ भनेपछि हामीले अब एक्सको भ्यालु निकाल्नु पर्ने हुन्छ अथवा एको भ्यालु निकाल्नु पर्ने हुन्छ यहाँ जो भ्यालु निकाल्नलाई भनेको हुन्छ त्यो भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ र त्यसलाई इक्वेसन टाइपमा सोल्भ दिएको हुन्छ भन्नाले त्यसको अगाडिमा जो एक्सप्रेसन दिएको हुन्छ एक्सप्रेसनको अगाडिमा जिरो राखिएको हुन्छ जसरी यहाँनिर दिएको छ 2x+3 यहाँ दिएको छ 2x+3 प्लस 1/2x 1/2x माइनस 9=0 अब यो चाहिँ हाम्रो इक्वेसन हो यो इक्वेसनलाई सल्भ गरेर हामीले यो एक्स दिएको छ यो एक्सको भ्यालु निकाल्नु पर्ने हुन्छ अनि मात्रै हामीले चाहिँ अब यो क्यालकुलेट गरेर अनि मात्रै हामी सक्सेस हुन्छौँ अब हामीले सफल हुन्छौँ भन्नाले अब यो सल्भ गर्नको लागि हेयर सल्भ गर्नको लागि यहाँनिर दिएको छ हेयर अब हाम्रो जस्ताको जस्तै हेयरमा भनेपछि यो क्वेसनको जस्ताको जस्तै लेख्नु पर्ने हुन्छ अब हेर यहाँ 2x+3 2x+3 प्लस 1/2x 2x माइनस 9=0 माइनस 9=0 अर यहाँनिर अब फेरि अर्को स्टेपमा अर भन्नाले अर अब हामीले अब यसलाई चाहिँ अब पावर दुइटा छ यसलाई चाहिँ हामीले अब पावर दुइटा छ भने अब बेस सेम हुन्छ र पावर दुईपल्ट मल्टिप्लाई हुन्छ भन्नाले अब 2x हुन्छ र 2x3 हुन्छ 2x र फेरि 2x3 यो दुइटालाई ब्रेक गरेर राखिएको छ यो यो प्लस हटाएपछि हामीले यो फर्ममा लेख्नुपर्ने हुन्छ 2x र 2x3 प्लस 1/2x छ 1/2x माइनस 9=0 अब हामीले अब फेरि हामीले गर्नुपर्ने हुन्छ कि अब यो 2xले हामी बेसमा लिने 2x बेसमा लिने अनि फेरि हामीले सबैलाई एलसिएम गरेर हामीले मिलाएर राख्नुपर्ने हुन्छ भन्नाले अब तल एलसिएम हामीले 2x लियो एलसिएम हामीले 2x लियो र अब हुन्छ यो 2xले यसलाई मल्टिप्लाई गर्ने भन्नाले 2x यो 2x स्क्वायर हुन जान्छ यो 2x होल स्क्वायर हुन जान्छ र -8 र यो -8 हो यो -8 होइन यो -8 हो -8 भन्नाले यो 2x3 हाम्रो 8 हुन जान्छ 2x3 हाम्रो 8 हुन जान्छ प्लस 1 यो 2x को माथिमा 1 छ यो 1 जस्ता जस्तै हुन्छ फेरि हाम्रो हुन्छ माइनसमा अब 9x यो तलको छ 2x यो 9x हुन जान्छ हाम्रो 9x हुन जान्छ र तलमा होल बाई 2x इज इक्वल 0 इज इक्वल 2=0 फेरि अब यो 8 हामी अगाडि ल्याउने 8 अगाडि ल्यायो भने हुन्छ 8x होल स्क्वायर 8x होल स्क्वायर माइनस यो अब 9 अगाडि ल्याउने 9x प्लस यो 1=0 अब हामीले अब एउटा एरेन्ज गरिसकेको छ र अझै भन्नाले यो 2x यो तलमा थियो त्यो चाहिँ यो साइड आएर यो जिरोसँग मल्टिप्लाई हुन्छ र जिरोसँग मल्टिप्लाई गर्यो भने यो 0 नै हुन्छ यसरी चाहिँ हामीले अब यसलाई एरेन्ज गरिसकेको छ अब सिम्पल फर्ममा ल्याइसकेको छ अब सिम्पल फर्ममा ल्याइसकेपछि हामीले सजिलै यो अब एक्सको भ्यालु निकाल्न सकिन्छ अब एक्सको भ्यालु निकाल्नलाई हामीले सबभन्दा पहिला यहाँ 2x
टू पावर एक्स छ, अलिकता कम्प्लिकेटेड छ, अलिकता गाह्रो छ, त्यही भएर अब यसको ठाउँमा हामी इजिक्वल पी राख्ने। अब टू पावर एक्स छ, टू पावर एक्स छ, यसको ठाउँमा हामी पी राख्ने। अब पुटिङ टू पावर एक्स इक्वल पी, अब जहाँ जहाँ हामीले टू पावर एक्स छ हामीले प्रत्येक ठाउँमा पी राख्ने। अब पी राख्यो भने अब हेरौँ अझै के हुन्छ। अब यहाँनिर अब पुटिङ टू पावर एक्स, टू पावर एक्स इक्वल पी, टू पावर एक्स इक्वल पी, देन अब हुन जान्छ यहाँनिर अब एट पी स्क्वायर, भन्नाले टू पावर एक्स छ, यसको यसको टू पावर एक्स स्क्वायर छ, अब यसको ठाउँमा हामीले एट पी स्क्वायर हुन जान्छ, माइनस अब नाइन पी, नाइन पी भन्नाले टू पावर एक्स छ, यसको ठाउँमा हामीले पी हुन जान्छ, त्यही भएर माइनस नाइन पी, यो वान जस्तो त्यस्तै हुन्छ, इज इक्वल जिरो। अब हामीले यो चाहिँ अब सिम्पल अझै सिम्पल फर्ममा आएको छ। अब हामीले चाहिँ फ्याक्टराइजेसन गर्ने, फ्याक्टराइजेसन गर्नको लागि हामीले के गर्नुपर्छ, अब तिनवटालाई हामीले चारवटा बनाउने अनि हामीले सजिलै फ्याक्टर निकाल्न सकिन्छ। अर अब एट पी स्क्वायर माइनस एट पी माइनस पी, यो नाइन पीलाई हामीले चाहिँ अब ब्रेक गरेर दुइटा बनायो र दुइटा बनाएपछि हाम्रो हुन जान्छ माइनस एट पी र माइनस पी प्लस वान इज इक्वल इक्वल जिरो। अर अब यो दुइटामा हामीले कमन लिने, अब यो दुइटामा हामीले कमन लिने र कमन लिएपछि हुन जान्छ अर एट पी हाम्रो कमन हुन्छ र हुन्छ बाँकी पी माइनस वान, यसबाट पी बाँकी हुन्छ, यसबाट माइनस वान हुन्छ, फेरि अब यो दुइटाबाट माइनस वान कमन लिने अनि बाँकी हुन्छ हाम्रो पी माइनस वान, यसरी पी माइनस वान पी माइनस वान मिलेको छ, त्यही भएर हामीले यसको ठाउँमा इजिक्वल जिरो हुन्छ, इक्वल जिरो, अनि फेरि अर हुन्छ हाम्रो अब यो पी माइनस वान पी माइनस वान, हामीले यहाँ अगाडि बनाएर राख्ने पी माइनस वान र जो चाहिँ हामी पहिले कमन लिएको थियो एट पी माइनस वान यता अब साइडमा हुन्छ, यो एट पी र यो माइनस वान यो हाम्रो यहाँनिर तल साइडमा हुन जान्छ। यसरी हुन हाम्रो दुइटा यो यसलाई फ्याक्टर गरेपछि हाम्रो चाहिँ दुइटा फ्याक्टर आएको छ, यो फ्याक्टर छ पी माइनस वान र एट पी माइनस वान इक्वल जिरो, हाम्रो फ्याक्टर छ पी माइनस वान र एट पी माइनस वान इक्वल जिरो। अब यो दुइटा फ्याक्टरबाट हामीले सबभन्दा पहिले अब पीको भ्यालु निकाल्ने र पीको भ्यालु निकालिसकेपछि फेरि हामीले एक्सको भ्यालु निकाल्न सकिन्छ। अब त्यस्तै यहाँनिर अब हेरौँ यहाँनिर कसरी हुँदो रहेछ, हेरौँ यहाँनिर अब जस्तै कि अब यहाँनिर अब त्यही अनुसार दिएको छ, अब त्यतिकै डाइरेक्ट पनि हामी लेख्न सकिन्छ पी इक्वल जिरो अर पी इक्वल वान बाई एट, भन्नाले पीको भ्यालु हामीले निकालिसकेको छ, अब पी इक्वल वान अथवा पी इक्वल वान बाई एट। अब हामीले अब यो चाहिँ अब निकाल्नको लागि यदि इफ पी इक्वल वान, पी इक्वल वान छ भने के हुन्छ, देन अब पीको ठाउँमा हामीले पहिलेको लेख्ने, हामीले लेख्ने पहिलेको भन्नाले टूको पावर एक्स राखेको छ, हामीले पीको ठाउँमा हामीले टूको पावर एक्स लेखेको छ, त्यही अनुसार हामीले यहाँनिर अब फेरि लेख्ने, अब फेरि लेख्ने भन्नाले अब यहाँनिर हेरौँ यहाँनिर हाम्रो छँदैछ अब टू पावर एक्स, टू पावर एक्स इक्वल पी छ, अब हामीले के गर्ने अब पीको ठाउँमा यहाँनिर पी छ दिएको, यो अब हाम्रो पी छ दिएको, यो अब पीको ठाउँमा हामीले अब पीको ठाउँमा हामीले टू पावर एक्स राख्ने, अब टू पावर एक्स राखेपछि हुन्छ टू पावर एक्स इक्वल वान र अर टू पावर एक्स इक्वल टू पावर जिरो।